नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। झापाको शिव शताक्षी नगरपालिकामा सबैभन्दा कम बेरोजु, पारदर्शी हिसाब किताबले बेरोजु घटाएको नगरको दावी। आर्थिक अनुशासन कायम गरी घटाउन सकिने विज्ञको भनाई। स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घमा फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने पक्का। महोत्तरीमा भूमाफियाको बिगबिगी, बर्दिवास र भङ्गाहाका 87 घर परिवारको बिचल्ली। भोग चलन गर्दै आएको जग्गा अर्कैको भएपछि स्थानीय मर्नु न बाँच्नुको अवस्थामा। रामेछापको उमाकुण्ड गाउँपालिकामा बल्ल देखिन थाल्यो विकास। सडक र पूर्वाधारमा गाउँले फड्को मार्दै, जनप्रतिनिधिको उपस्थितिप्रति स्थानीय पनि दङ्ग। र कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। इलाम्ने सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। पालिका खबर अब विस्तारमा। स्थानीय तहको गठन, स्थानीय तह निर्वाचन तथा जनप्रतिनिधिको बहाली पश्चात जनताले सबै क्षेत्रमा सुशासनको अपेक्षा राखे। तर अपेक्षा अनुसारको सुशासन र आर्थिक पारदर्शिता स्थानीय तहका जनप्रतिनिधिबाट पनि देखिएन। फलस्वरूप 753 स्थानीय तहमा बेरोजु र आर्थिक नियम कानुन भन्दा बाहिर गएर गरिएको खर्चको संख्या अत्याधिक देखिन पुगेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले नै पुष्टि गरिसकेको छ। तर अपवादमा भने त्यस्ता स्थानीय तह पनि छन् जसको बेरोजु अत्याधिक न्यून देखिएको छ। कुन हुन् ती 10 स्थानीय तह? पालिका खबरका लागि एक रिपोर्ट। महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्षको लेखा परीक्षण सार्वजनिक गरेसँगै स्थानीय तहको खर्च प्रणाली व्यवस्थापन गर्न सम्बन्धित निकायलाई सुझाएको छ। महालेखाले सरकारले उपलब्ध गराएको बजेट खर्चिने स्थानीय तहमध्ये अधिकांशमा खोट औँल्याइएको छ भने आर्थिक पारदर्शिता कायम गर्न भनिएको छ। तर यो भिडमा भने केही उत्कृष्ट स्थानीय तह पनि छन् जसको बेरोजु अत्यन्त न्यून छ। आर्थिक अनुशासन पालना गरेर नमुना पालिका बन्न सफल भएका छन्। महालेखाकै प्रतिवेदनलाई आधार मान्ने हो भने सबैभन्दा कम बेरोजु झापाको शिव शताक्षी नगरपालिकाको देखिएको छ। कम बेरोजु भएका 10 स्थानीय तहहरू: शिव शताक्षी नगरपालिका झापा, बेरोजु प्रतिशत 0.06%, बेरोजु रकम 11,77,000। सिरजङ्गा गाउँपालिका ताप्लेजुङ, बेरोजु प्रतिशत 0.07, बेरोजु रकम 6,31,000। पाथिभरा याङबरक गाउँपालिका ताप्लेजुङ, बेरोजु प्रतिशत 0.07, बेरोजु रकम 5,05,000। कमल गाउँपालिका झापा, बेरोजु प्रतिशत 0.08, बेरोजु रकम 11,88,000। शहीद लखन गाउँपालिका गोर्खा, बेरोजु प्रतिशत 0.10, बेरोजु रकम 8,68,000। याङबरक गाउँपालिका पाँचथर, बेरोजु प्रतिशत 0.11, बेरोजु रकम 8,09,000। लो घेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, बेरोजु प्रतिशत 0.12, बेरोजु रकम 4,25,000। झिमरुक गाउँपालिका प्युठान, बेरोजु प्रतिशत 0.15, बेरोजु रकम 13,10,000। सिरिचोङ गाउँपालिका सङ्खुवासभा, बेरोजु प्रतिशत 0.17, बेरोजु रकम 10,02,000। हतुवाड गाउँपालिका भोजपुर, बेरोजु प्रतिशत 0.19, बेरोजु रकम 14,07,000।
कम बेरोजु भएका स्थानीय तहका जनप्रतिनिधिको नजरमा बेरोजु कम देखिनुको एकमात्र कारण भनेकै आर्थिक पारदर्शिता हो। वित्तीय अनुशासनमा रहेर काम गर्दा बेरोजु नदेखिने उनीहरूको तर्क छ। जनप्रतिनिधिले प्रक्रिया मिचेर काम गर्दा समस्या हुने भएकाले आर्थिक अनुशासनको पालना र आन्तरिक लेखा परीक्षण गरे मात्रै बेरोजु घटाउन सकिने जनप्रतिनिधिको भनाइ छ। मेन कुरा त हामीले उपभोक्ता समितिको सदस्यहरूलाई चाहिँ हामीले ट्रेनिङ दियौँ कि तपाईँले खरिद गर्दाखेरि कसरी गर्ने, भुक्तानी गर्दाखेरि कसरी गर्ने, अनि बिल भरपाईहरू कसरी राख्ने, डकुमेन्टेसन चाहिँ मेन कुरा रहेछ गायौँ। त्यसपछि चाहिँ अनि कर्मचारीहरूलाई चाहिँ बेला बखतमा म आफै फाइलहरू हेर्ने, त्यो बिलहरू मिलेछ कि छैन। त्यसमा त्यो हो तपाईँको यो स्पष्ट प्लानिङ बनाउनु पर्ने स्थिति देख्दैन। हरेक मान्छेलाई अनुशासित र इमान्दारीपूर्वक काम गर्यो भने त्यो ठुलो कुरा होइन रहेछ। बेरोजु एकजनाको प्रयासले घट्न सम्भव छैन। सरकारले प्रचलित आर्थिक नियम, आदेश, निर्देशन र कार्यविधिहरूको कडाइका साथ कार्यान्वयन गर्न आवश्यक हुन्छ। अनियमित काम गर्ने, आफ्नो काम कर्तव्यको पालना नगर्ने र बेरोजु आउने गरी काम गर्ने उपर कडा दण्ड र सजायको कारबाही गर्ने तथा बेरोजु नआउने गरी काम गर्ने कर्मचारीलाई पुरस्कारको व्यवस्था गर्नेतर्फ पनि राज्य लाग्नुपर्छ। तिनै तहको सरकार दत्तचित्त भएर लागे मात्रै यी समस्याबाट समाधान मिल्न सक्छ। होइन भने हरेक वर्ष महालेखाको प्रतिवेदनमा बेरोजु बढेको तथ्याङ्क आइरहनेछ। संघीयता कार्यान्वयनका क्रममा प्रदेश र स्थानीय तहमा पठाइएका कर्मचारीलाई सर्वोच्च अदालतले धमाधम फिर्ता गरेर सङ्घको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि पूर्ववर्ती सरकारले गरेको समायोजन प्रक्रियामाथि प्रश्न उठेको छ। 1.5 वर्ष अघि सुरु समायोजन प्रक्रियामा प्रश्न उठाउँदै अदालतले प्रशासन र लेखाका 182 अधिकृतलाई प्रदेश र स्थानीय तहबाट फिर्ता गर्न अन्तरिम आदेश दिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्योलमा परेको छ। आदेशले थप अन्योल बनाएको भन्दै संघीय निजामती ऐन जतिसक्दो छिटो ल्याएर समस्या हल गर्नुपर्ने माग जनप्रतिनिधिको छ। एक रिपोर्ट। दैलेखको नारायण नगरपालिकामा प्रशासकीय अधिकृतको दरबन्दी खाली छ। दरबन्दी रिक्त हुँदा नगरपालिकाले गर्नुपर्ने काम थुप्रै रोकिएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगर कर्मचारी अभावले सेवा प्रवाहमा समस्या भएको छ। नारायण नगरपालिका मात्रै होइन, देशैभर करिब 200 बढी स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सहित प्रशासन र लेखामा कर्मचारीको अभाव छ। यो अवस्थामा सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीलाई सङ्घको दरबन्दीमा फिर्ता गरेर पदस्थापना गर्न आदेश दिएको छ। अदालतको आदेशले स्थानीय तहमा अझै कर्मचारी अभाव खड्किने सम्भावना बढेर गएको छ। अदालतले प्रशासन र लेखाका 182 अधिकृतलाई प्रदेश र स्थानीय तहबाट फिर्ता बोलाउन आदेश दिएको छ। आदेशमा सङ्घमा दरबन्दी हुँदाहुँदै स्थानीय तहमा समायोजन गरिएको भनेर सङ्घकै दरबन्दीमा पदस्थापन गर्न भनिएको छ। सर्वोच्चले सङ्घको दरबन्दीमा पदस्थापना नभइन्जेल नयाँ अधिकृतको पदपूर्ति समेत रोक्न आदेश दिएको छ। अदालतको आदेशले स्थानीय तहमा झन् ठूलो समस्या पार्ने सम्भावना देख्छन् गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठ। संविधान त सबैले मान्नु पर्ने होला, अदालतले त झन् संरक्षण गर्नुपर्ने होला होइन। अब यसको चाहिँ उपयुक्त निकास तुरुन्तै दिन पर्यो, अलग ढङ्गले कर्मचारीको व्यवस्थापन हुनु पर्यो। होइन भने हामी महासङ्घबाट स्तरीय सेवा ऐन बनाउने, कानुन बनाउने, कार्यविधि बनाउने, निर्णय गर्ने, प्रतिस्पर्धाको एउटा विधि, एउटा स्वतन्त्रता कायम नगर्ने प्रतिस्पर्धाको एउटा विधि कायम गरेर अस्थायी करारमा कर्मचारी भर्ना गरेर भए पनि काम त गर्नु पर्यो भनेर हामी आह्वान गर्न बाध्य हुन्छौँ। यो निर्णयले स्थानीय तहको सेवा प्रवाहलाई असर पार्ने भएकाले यस विरुद्ध आवाज उठाइने उनले बताए। प्रदेशको लोकसेवालाई संघीय कानुनले रोकिदिने र समायोजन भएका कर्मचारी पनि फिर्ता बोलाउनु संघीयतालाई कमजोर बनाउने प्रयत्न भएको तर्क महासङ्घको छ। अदालतको आदेशले जटिलता थपेको जनप्रतिनिधिको पनि गुनासो छ। संघीय निजामती ऐन जतिसक्दो छिटो ल्याएर यो समस्या हल गर्नुपर्ने माग जनप्रतिनिधिको छ। हाल 753 स्थानीय तहमा 67,719 स्वीकृत दरबन्दी छन्। 44,321 दरबन्दीमा पदपूर्ति हुन सकेको छैन। अहिले समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारी अदालतमा मुद्दा हाल्दै सङ्घमा फर्कने हो भने स्थानीय तह कर्मचारी विहीन हुने अवस्था आउने सम्भावना छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 34 जनालाई सङ्घको दरबन्दीमा पुनः पदस्थापना गरिसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले पूर्वाधार निर्माणमा गरेको प्रगतिलाई तपाईँ ताली दिनुहुन्छ कि गाली भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ। गाली दिनेको त पुरै छैन, गाली दिने काम भइरहेछ, रेप पनि काम भइरहेछ, आफ्नै मान्छेले काम दिइरहेछ र प्रायः जस्तो काम पारदर्शी भइरहेछ। सबै कामकाज कागजातमै मात्रै पुरा गरिरहेछ।
जस्तोलाई हामीले भोट दिए पनि, जस्तोलाई हामी जिताए पनि भन्छन् एउटा उखान छ कि जुन जोगी आए कानै चिरेको, जस्तोलाई हामी भोट दिए पनि सबै उस्तै निस्किन्छ। अब पारदर्शी के हुनु, अहिले त अब म फिटिकै पारदर्शी देखिएको छैन। अब जनताहरूको कुनै चासो नै लिएको छैन। अब कार्यकर्ताहरूले कुनै विकास गर्छ, विकास कुनै एउटा काम गर्छ, आफ्नै पार्टीको नेताहरूलाई, आफ्नै कार्यकर्ताहरूलाई अब के अरे तपाईँको यो जुन ठेकापट्टा दिन्छ त्यहाँबाट आफ्नै कार्यकर्तालाई त्यो नेताहरूले तपाईँको उपभोक्ता समिति बनाउँछन्। कसरी पारदर्शी हुनुहुन्छ त? अहिलेको अवस्थामा देखिएन त्यस्तो। र जबसम्म कुनै पनि कामलाई पारदर्शी हिसाबले गरेन भने हामी कसरी सन्तोषजनक मान्छौँ त? अनि अब सबै कुरा त के भने नि, यसमा अब सापिसित ढङ्गले एकै ठाउँमा एकै प्रकारले भएका छैनन् होला। अब एउटा समग्रमा भन्ने हो, एउटा फक्ताङ गाउँपालिकाको हिसाबले भन्ने हो भने चाहिँ अहिलेसम्मको अब ताली नै दिन चाहन्छ। म त त्यत्रो धेरै ताली दिने पक्षमा छैन, गाली नै दिनुपर्छ। किन भन्दाखेरि पारदर्शी काम भएको छैन त्यति धेरै। मेरो विचारमा चाहिँ काम चाहिँ एकदम चाहिँ स्थानीय उसमा चाहिँ प्रभावकारी अनुगमनसहितका चाहिँ कामहरू हुनुपर्नेमा चाहिँ एकदम चाहिँ योजना बनाउने, कागजी प्रक्रियामा चाहिँ काम गर्ने र प्रभावकारी अनुगमन चाहिँ नगरेर झारो टार्ने मात्रै काम गरेको र बजेट सकिएको देख्छु मैले चाहिँ समग्रमा। र त्यत्रो धेरै स्थानीय सरकारहरूले गरेको काम प्रभावकारी देख्दिनँ मेरो दृष्टिकोणमा। स्थानीय त भइकन काम राम्रै भइरहेछ। अब त्यसलाई गाली भन्दा नि ताली नै सही हुन्छ। स्थानीय तहले गरेका कामहरू सबै ताली दिने खालका पनि छैनन् र सबै गाली दिने खालका पनि छैनन्। पहिला भन्दा पनि यो स्थानीय तहको सरकार बनिसकेपछि कामहरू राम्रै गरे, छिटो छरी त हुँदैछ। तर हामीले जति निर्वाचन अघि सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूपको कामहरू अलिक भइरहेको जस्तो देखिँदैन। स्थानीय तहले निर्माण गरेको पूर्वाधारहरूमा हुन त गाली दिने नै छन् अवस्थाहरू धेरैमा, तर कुनै राम्रो पनि छन्। स्थानीय तहले जुन चाहिँ बजेट विनियोजन गर्छन् त्यो पनि आर्थिक वर्षको अन्तिममा गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि पूर्वाधारहरू ठोसगत रूपमा र राम्रो अनुगमनको अभावमा अलिकति कम असल गुणस्तरीयहीन भएको पनि धेरै जसो पाइएको छ। यो जुन स्थानीय तहले गरेको जस्तै अब तपाईँको पूर्वाधार विकास कामहरूमा चाहिँ खास गरी अब सबैको चाहिँ जुन अहिले एउटा चाहिँ कामहरू भइरहेछ, खास गरी अब गाउँमा गएर हुने कामहरूमा चाहिँ अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ वास्तवमा अब विकासको हिसाबले हेर्ने हो भने मलाई लाग्छ अहिलेको हिसाबले चाहिँ अब ताली नै दिने खालको चाहिँ मैले बुझेको छु। गाली गर्ने खालको छ कि राम्रो स्पष्ट गरेर काम गर्नेहरूले दिनादिन आए पनि काम हुने जस्तो हुँदैन, दिनादिन तारिक लागे जस्तो हुन्छ। अहिलेको स्थानीय सरकारले जो गरिरहेछ राम्रो गरिरहेछ व्यवस्था देख्न समलाई। मेरो 70 सालको बुढो 73 सालको बुढो हुँ। 73 सालभित्र मैले जो छ अहिले त हामीले देखाएको छौँ स्थानीय सरकारले गरेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। झापाको शिव शताब्दी नगरपालिकामा सबैभन्दा कम बेरोजु, पारदर्शी हिसाब किताबले बेरोजु घटाएको नगरको दावी। आर्थिक अनुशासन कायम गरे घटाउन सकिने विज्ञको भनाई। स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घमा फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने पक्का। महोत्तरीमा भूमाफियाको बिगबिगी, बर्दिवास र भङ्गाहाका 87 घर परिवारको बिचल्ली। भोग चलन गर्दै आएको जग्गा अर्कैको भएपछि स्थानीय मर्नु न बाँच्नुको अवस्थामा। रामेछापको उमाकुण्ड गाउँपालिकामा बल्ल देखिन थाल्यो विकास। सडक र पूर्वाधारमा गाउँले फड्को मार्दै, जनप्रतिनिधिको उपस्थितिप्रति स्थानीय पनि दङ्ग। र कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। इलाम्ने सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन।
सार्वजनिक जमिन अतिक्रमण गरी भूमाफियाहरूले निजीकरण गरेको घटना महोत्तरीमा नौलो भने होइन। वन अतिक्रमण गरी निजीकरण गर्ने, मापदण्ड विपरीत नदी उकास क्षेत्र कब्जा गरी बालीनाली लगाउने जस्ता अवैधानिक हरकतहरू देखिरहे पनि अहिले भने भूमाफियाले वर्षौंदेखि हक भोग गर्दै आएका गरिब किसानले वर्षौंदेखि हक भोग गर्दै आएको जमिनलाई निजीकरण गर्ने गरेको खुलासा भएको छ। 50औं वर्षदेखि किसानले हक भोग गर्दै आएको जमिनमा लाल पूर्जा देखाउँदै आफ्नो भएको दाबी गर्न थालेपछि भूमाफियाहरूको अर्को चरित्र पनि उदाङ्गो बनेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको बर्दिवास नगरपालिकाको पशुपति नगरका रामबाबु महतो पुस्तौंदेखि आफूले हकभोग गर्दै आएको जमिनमा एकाएक गाउँकै रामभजन महतोले लाल पूर्जा देखाउँदै आफ्नो भएको दाबी गरेपछि छाँगाबाट खसे जस्तै भए। अहिले आफ्ना बाबुबाजेले पुस्तौंदेखि उपभोग गर्दै आएको करिब 3 कट्ठा जग्गामा लाल पूर्जा देखाउँदै अधिग्रहण गरेको जग्गा फिर्ता दिलाउन महतो विभिन्न सरकारी कार्यालयमा धाइरहे पनि कुनै सुनवाई हुन सकेको छैन। उक्त जग्गाबाटै पारिवारिक भरणपोषण गर्दै आएका महतोलाई भएको जग्गा समेत अर्कैले खाइदिएपछि जीविकोपार्जनमा अप्ठ्यारो परेको छ। 12 कट्ठा जति होला, त्यसमा एउटा छ 4 कट्ठा कि 5 कट्ठाको, त्यति मात्रै यो मेरो छ भनेर। अस्ति दिन चाहिँ यहाँबाट मेरज्यू जानुभयो गाउँमा स्कुलमा, भन्छ हामी अमिन खटाएर सबैको हामी लाल पूर्जा दिन्छौँ, तर हामीलाई थाहा पनि भएन, तर यता नापी जाके खरिद बिक्री भइरहेको छ जमिन। महतो जस्तो समस्या भङ्गाहा नगरपालिकाको वडा नम्बर 4 की सीतादेवी शाहको पनि छ। पुस्तौंदेखि सोही ठाउँमा बसोबास गर्दै आएकी सीतादेवीको परिवारले करिब 2 बिघा जग्गा हकभोग गर्दै आए पनि अचानक बाहिरबाट आएका मानिसले लाल पूर्जा नै देखाएर जग्गा छाड्न ताकेता गरिरहेका छन्। 2 बीघा जमीन है, हाँ 2 बीघा है, वही नापी सापी करा लेने, सब बाहर के करा लेने, हमरा सबके एको गो नहीं रह देने, कतो ठाव में नहीं, साफे नहीं एको धूर रह देने, बाहर सब करा लेने। तब हम सब कत हमरा सबके घर कैसे बेच के हटे लागे, ओहि से तो हम सब कत जेबे यार। यी त प्रतिनिधि घटना मात्र हुन्। रामबाबु र सीतादेवी जस्तै भङ्गाहा नगरपालिका वडा नम्बर 4 मा पुस्तौंदेखि ऐलानी जग्गा हकभोग गर्दै आएका 62 घर परिवार र बर्दिवास नगरपालिकाका 25 घर परिवार गरी करिब 87 घर परिवार भू माफियाका कारण घर न घाटको भएका छन्। हमरा घर से पश्चिम में जगह रहनी न, जगह अथी कई के दोसर गोड़ा के दल के भुइयार के दृष्टि बनन धके 50 वर्षदेखि आफ्नो जग्गा भोगचरण गर्दै आएका 87 घर परिवारलाई भू माफिया र सरकारी अधिकारीको मिलेमतोमा अहिले बेघर मात्र हुनु परेको छैन, बिहान बेलुका के खाने भन्ने पिरलो थपिएको छ। 2054 सालमा बनेको भूमि आयोगले लाल पूर्जा वितरण गर्ने क्रममा जोतहा किसानलाई स्वामित्व दिनुको सट्टा आफन्त नातागोता कर्मचारी र हुने खानेलाई नै जग्गाको पूर्जा बाँड्दा भू माफियालाई खेरो फड्को गर्न सहयोग पुगेको राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको ठहर छ। 2054 सालमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्न बनेको भूमि आयोगले वास्तविक पीडितलाई पहिचान गर्न नसक्दा अहिले समस्या सिर्जना भएको मञ्चको बुझाइ छ। हामी सबै बसेर एक चरणको छलफल गर्दै मालपोत कार्यालयमा हामी पुग्यौँ। हामीले सूचना अधिकारीलाई सूचना माग्नु जाँदाखेरि सूचना अधिकारी के भन्नुहुन्छ भने तपाईहरु यस्तो झिना मसिना कुराहरू चाहिँदो नचाहिँदो कुराहरू लिएर यहाँ नआउनुस् भन्नुभयो हाम्रो मालपोत कार्यालयका सूचना अधिकारीले। अनि म छक्क परे, अनि सूचना लिनलाई कहाँ जानुपर्ने? गरिब सुकुम्बासीहरूको जग्गा एउटा हुकुमवासीले जग्गा पास गर्दैछ, जग्गा नामसारी हुँदैछ, अनि हामी गएर कहाँ सूचना लिने? पुस्तौंदेखि हकभोग गर्दै आएको जग्गाभित्रै अरूकै नाममा लाल पूर्जा निकालेर गलत गरिएको भन्दै राष्ट्रिय भूमि अधिकार मञ्च महोत्तरीले 2054 मा गरेको सम्पूर्ण कार्य खारेजीको माग गरेको छ। अहिले नापी कार्यालयका कर्मचारी तथा महोत्तरीका सञ्जय यादवसँग मात्रै धेरै बिघा जग्गा आफ्नो नाममा छ। कतिपय स्थानीयको 15 कट्ठा जग्गा हुँदा 3 कट्ठा पनि आफ्नो नाममा नभएको गुनासो गरिरहेका छन्। महोत्तरीमा यसअघि पनि भूमाफियाको चलखेल बढ्दै गएको देखिएको छ। वन अतिक्रमण गर्नेदेखि लिएर फडानी गरेर आफ्नो नाममा बनाउने सम्मका काम भइरहे पनि सरकारबाट निकायले पनि कारबाही गर्न सकेको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डडेलधुराको अमरगढी नगरपालिकाका मेयर विपिन विश्वेश्वर प्रसाद ओझा।
नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृहनगर अमरगढीको प्रमुख ओझा विकास प्रेमी जनप्रतिनिधि हुनुहुन्छ। प्रमुख ओझासँग आज हामीले हेभीवेट नेताको गृहनगरको प्रमुख हुँदाको अनुभव, अमरगढीले सुरु गरेका भौतिक पूर्वाधार लगायत विविध विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्रीको गृहनगरको नगर प्रमुख हुनुहुन्छ मेयर साहब। हेभीवेट नेताको गृहनगरमा फरक दलबाट नगर प्रमुख निर्वाचित हुन कतिको गाह्रो भएको थियो मेयर साहब, सुनौँ न। वास्तवमा निकै सान्दर्भिक र निकै औचित्यपूर्ण प्रश्न पनि राख्नु भएको छ। संयोगले म अमरगढी नगरपालिकाको प्रमुखका रूपमा निर्वाचित हुँदा यो मुलुकको सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। अहिले पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। स्वाभाविक रूपमै हाम्रो राजनीतिक परिस्थिति, हाम्रो राजनीतिक कल्चर, यो सबै कुराहरू विश्लेषण गर्दा फरक राजनीतिक पृष्ठभूमिबाट प्रतिस्पर्धा गर्दा केही कठिन, केही असहज हुँदो रहेछ। तर पनि अमरगढीवासी मेरा आदरणीय मतदाताहरूले त्यति बेला मैले राखेका प्रस्तावहरू, मैले जनताका बीचमा राखेका एजेन्डाहरूलाई जुन निर्वाचनको माध्यम मार्फत अनुमोदन गरिदिनु भयो, यो मेरा लागि सदैव म अमरगढीवासीका लागि एउटा ऋणी अथवा का रूपमा रहेको छु। मेयर साहब, यो निर्वाचित भइसकेपछि चाहिँ कुनै दबाव महसुस गर्नुभयो कि गर्नु भएन यहाँले? अब स्वाभाविक रूपमै दबाव त हुन्छ नै। मुलुकको सम्माननीय प्रधानमन्त्री फरक सङ्गठन, फरक पार्टीबाट निर्वाचित भएको हुँदा उहाँको गृहनगरमा उहाँका कार्यकर्ता लेभलमा पनि एउटा खालको दम्भ, एउटा खालको अहङ्कार, अझ भन्नुपर्दा 2048 सालदेखि नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नियमित रूपमा उहाँ चुनाव जित्दै आउनु भएको छ। त्यस कारणले गर्दा तल कार्यकर्ता लेभलमा पनि जुन खालको दम्भ, अहङ्कार हुन्छ त्यो निरन्तर रहिरहन्छ। त्यसको प्रभावले हरेक कामहरू प्रभावित हुने, हरेक कामहरूमा बाधा अवरोधहरू सृजना हुने, यो चलि नै रहन्छ। यो हाम्रो अझ राजनीतिक कल्चर हामी कहाँ निकै नै एकदम निग्लेक्ट खालको छ, यसको प्रभाव पनि होला। म यही सेरोफेरोमा रहेर यहाँलाई प्रश्न गर्न चाहे फेरि पनि, प्रधानमन्त्री शेरबहादुर देउवाको दर्विलो क्षेत्रबाट नगर प्रमुख हुन सक्नुलाई चाहिँ आफ्नो के क्षमता वा विशेषताले काम गरे जस्तो लाग्छ मेयर साहब? अब मैले लामो समय विद्यार्थी राजनीति गर्दा पनि डडेलधुरा जिल्लाको सदरमुकाममै रहेको डडेलधुरा बहुमुखी क्याम्पसमा सोभियो उपसभापति, सोभियो सभापति निर्वाचित हुने अवसर पाएर त्यो सिलसिलामा नै मैले जुन विकासका एजेन्डाहरू, जुन जनताको सेवाका कुराहरू, जनतासँगको व्यक्तिगत सम्बन्धका कुराहरूमा मैले प्राथमिकता दिन्थेँ र अप्ठ्यारो परेका बेला म हरेक ठाउँमा उभिने प्रयत्न गर्थेँ। सायद त्यसका कारणले पनि मलाई यहाँका जनताहरूले निर्वाचित होला भन्ने मैले बुझेको छु। हजुर, हामी अर्को विषयमा जाउँ मेयर साहब। अमरगढीले विकास निर्माणमा देशकै नमुना काम पनि गरिरहेको छ। तपाईँको कार्यकालमा कति योजना पुरा होलान् मेयर साहब? अब स्वाभाविक रूपमै हामीले निर्वाचनताका पनि जनताका बीचमा केही फरकपन, केही जनतामा फरक अनुभूति हुने गरी हामी विकास निर्माणको कामहरूलाई अगाडि बढाउँछौँ भनेका थियौँ, जसको प्रभाव हामीले निर्वाचित भए पछाडि यहाँको समग्र वस्तुस्थितिको अध्ययन गर्दा 5 वर्षीय अल्पकालीन, 10 वर्षीय मध्यकालीन र 20 वर्षीय दीर्घकालीन गुरु योजना निर्माण गर्यौँ। मेयर साहब, हुन त धेरै उदाहरणीय कामहरू पनि गर्नुभएको छ यहाँहरूले। यो कोरोना महामारीका बेला सुदूरपश्चिमबाट विराटनगरसम्म पुगेर अक्सिजन ल्याएर सङ्क्रमितको ज्यान जोगाउनु भयो। अब आउने विपदको व्यवस्थापनको तयारी चाहिँ कसरी गर्नुभएको छ यहाँहरूले? अब कोभिडकै विषयमा पनि त्यो भइसके पछाडि डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्नुपर्छ भनेर हामीले तत्कालीन स्वास्थ्य मन्त्रीज्यूसँग पनि अनुरोध गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि अनुरोध गऱ्यौँ र अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण गरेकै दिन एउटा निर्णय गर्नुभएको थियो, डडेलधुरामा अक्सिजन प्लान्ट जडानका निमित्त करिब 4 करोड विनियोजन गर्ने। त्यस पछाडि उहाँले अक्सिजन ट्याङ्क निर्माण गर्ने कुराहरू, एसटियु स्थापना गर्ने कुराहरू, त्यसै गरी आइसियु, भेन्टिलेटर स्थापना गर्ने करिब 15 करोड 18 लाख विनियोजन गरिदिनु भएको थियो डडेलधुरा अस्पतालमा। त्यस कारणले गर्दा यो समस्या सधैँका लागि हल भएको हामीले सङ्घीयता कार्यान्वयनमा सङ्घ र प्रदेश सरकारले खेलेको भूमिकासँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ मेयर साहब यहाँ?
अब स्वाभाविक रूपमै हामी संघीयताको नौलो अभ्यासमा छौँ। संघीयताको नौलो अभ्यासमा भएका कारणले केही कामहरू जुन स्पिडमा जुन गतिका साथ अगाडि बढ्नु पर्ने थियो त्यो बढ्न सकेको छैन। केही ऐन कानुनका समस्याहरू पनि छन् र तीन तहका सरकार बीचको अन्तर सम्बन्ध, सहकार्य समन्वय, सहअस्तित्वमा पनि कहीँ न कतै समस्या देखिएको छ। यद्यपि हामी प्रशस्त आशावादी हुनुपर्ने ठाउँ छ, प्रशस्त सम्भावनाहरू छन्। करिब अरूभन्दा पनि प्रदेश सरकारले जुन आफ्ना विषयगत कार्यालयहरू जिल्लामा स्थापना गरेको छ, यसले गर्दा हाम्रा विकास निर्माणका कामहरू प्रभावित कसरी भइरहेका छन् भने यो पूर्वाधार प्रदेश सरकारले बनाइदिएको, यो सङ्घ सरकारले, यो स्थानीयले, यो फरक फरक रूपले चिनाइराख्नु जरुरी छैन। त्यस कारणले गर्दा यसलाई अन्डर पोलिसी मार्फत जाँदा नै अझ प्रभावकारी हुन्छ। स्थानीय तहमा बरु जनशक्तिको व्यवस्थापन प्रदेश सरकारले गर्ने र साना योजनाहरू प्रदेश सरकारले पनि स्थानीय तह मार्फतै काम गर्दा त्यहाँको आवश्यकता, त्यहाँको वस्तुस्थिति सबै कुराको पहिचान हुन्छ, त्यो प्रभावकारी हुन्छ भन्ने लाग्छ। मेयर साहब, एउटा फरक प्रसङ्ग, तपाईँको दल विभाजित भयो, यसबाट नगरपालिकामा कतिको असर पर्ने देख्नुहुन्छ? अब अहिलेसम्म खास गरी दल विभाजन हुनु कुनै मुलुकका लागि पनि ठिक होइन, चाहे जुनसुकै दल पनि होस्। यसको समग्र प्रभाव राष्ट्रिय राजनीति, प्रदेश र स्थानीय तहमा परेकै छ। अब हाम्रो अमरगढी नगरपालिकामा पनि केही जनप्रतिनिधि साथीहरू बाहिरिनु भएको छ अहिले नयाँ एकीकृत समाजवादीमा, तर थोरै हामी अमरगढीमा निर्वाचित भएका 20 जना जनप्रतिनिधि मध्ये 1 जना वडा अध्यक्षजी मात्रै त्यतातिर उभिनु भएको छ। तर समग्र यसको प्रभाव हाम्रो दल विभाजन हुँदा कार्यकर्ता लेभलमा एउटा खालको मनस्थिति, काम गर्ने साथीहरूको उत्साह, जोश जागरमा केही न केही प्रभावित त गर्छ नै। हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो अमरगढीका विषयमा यहाँका गतिविधि राख्ने अवसर दिनुभयो, यसका निमित्त तपाईँ लगायत समग्र टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। झापाको शिव शताक्षी नगरपालिकामा सबैभन्दा कम बेरोजु, पारदर्शी हिसाब किताबले बेरोजु घटाएको नगरको दावी। आर्थिक अनुशासन कायम गरी घटाउन सकिने विज्ञको भनाई। स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घमा फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने पक्का। महोत्तरीमा भूमाफियाको बिगबिगी, बर्दिवास र भङ्गाहाका 87 घर परिवारको बिचल्ली। भोग चलन गर्दै आएको जग्गा अर्कैको भएपछि स्थानीय मर्नु न बाँच्नुको अवस्थामा। रामेछापको उमाकुण्ड गाउँपालिकामा बल्ल देखिन थाल्यो विकास। सडक र पूर्वाधारमा गाउँले फड्को मार्दै, जनप्रतिनिधिको उपस्थितिप्रति स्थानीय पनि दङ्ग। र कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। इलाम्ने सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। परिस्थिति असहज छ तर झुक्दैनौ हामी। सुरु गरौ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। इलामको सूर्योदय नगरपालिकाले आफ्ना सवारी साधनमा GPS ट्र्याकिङ सिस्टम जडान गर्यो। अब कार्यालयमा नै बसेर सवारी साधनको निगरानी गर्न सकिने। बर्दियाको बारबर्दिया नगरपालिकाले उच्च शिक्षा अध्ययनका लागि 3 जना विद्यार्थीलाई छात्रवृत्ति दिने। इच्छुक विद्यार्थीले पालिकामा निवेदन दिनुपर्ने।
काठमाडौँको शङ्खरापुर नगरपालिकाले एकजना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने, इच्छुकले 4 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्यो, विद्यालय खुलेपछि विद्यार्थी दङ्ग। झापाको तत्कालीन दमक नगर पञ्चायतका प्रधान पञ्च धनबहादुर श्रेष्ठको निधनको शोकमा दमक नगरपालिकाले दियो शोक बिदा, पालिका र मातहतका कार्यालय बन्द। कोभिड-19 व्यवस्थापन केन्द्रले स्थानीय तहलाई कोरोनाको अवस्था हेरेर विद्यालय खोल्न अनुमति दिएपछि मकवानपुरका विद्यालय खुले, 10वटा स्थानीय तहमा रहेका अधिकांश विद्यालयमा पठन पाठन सुरु। तेह्रथुमको म्याग्लुङ नगरपालिका वडा नम्बर 5 मा आदर्श बहुउद्देश्य सहकारी संस्था लिमिटेडको भवन निर्माण, नवनिर्मित भवनको नगर प्रमुख सञ्जय तुम्बाहाङफेले गरे उद्घाटन। सुर्खेतको गुरबाकोट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने, इच्छुक कृषक तथा कृषि समूहले 10 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। नवलपरासीको बर्दघाट नगरपालिकाले नगरवासीलाई कोरोना विरुद्धको खोप लगाउन थाल्यो, पालिकाले तोक्यो खोप केन्द्र। काठमाडौँको तारकेश्वर र बुढानीलकण्ठ नगरपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गरे, शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। कपिल वस्तुको शिवराज र बाणगङ्गा नगरपालिकाले अडबारी पर्वको अवसरमा दिए सार्वजनिक बिदा, पालिका र मातहतका कार्यालय बन्द। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढे नगरपालिकाको आयोजनामा वडा नम्बर 10 मा जनतासँग मेयर कार्यक्रम सम्पन्न, कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासो। गत वैशाखदेखि बन्द भएका इलामको देउमाई नगरपालिकाका विद्यालय सञ्चालनमा आउने, भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। रामेछाप नगरपालिकाले 20 जना महिलालाई ड्राइभिङ तालिम दिने, मौखिक परीक्षामा छनौट हुनेहरूको नाम पालिकाले सार्वजनिक गर्यो, तालिम 28 भदौदेखि सञ्चालन हुने। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाले कोरोना संक्रमितसँग घुलमिल भएका व्यक्तिको स्वाब सङ्कलन गरी परीक्षण गर्यो, कोरोना रोकथाम तथा नियन्त्रणमा पालिका थप सक्रिय। ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्न काठमाडौँको दक्षिणकाली नगरपालिकाले कपडा खरिद गर्ने, पालिकाले सिलबन्दी दरभाउ पत्र आह्वानको 15 दिने सूचना जारी गर्यो। दाङको शान्तिनगर गाउँपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो, बोलपत्रमा भाग लिने इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले विद्यार्थी संघ अध्यक्ष कार्यक्रम अन्तर्गत विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने, इच्छुक विद्यार्थीले 6 असोजसम्म आवेदन दिनुपर्ने। नवलपुरको गैंडाकोट नगरपालिका क्षेत्रका विद्यालय 28 भदौदेखि खुल्ने, विद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने। र बागमती प्रदेशका नवनियुक्त भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्र लामालाई काभ्रेको नवबुद्ध नगरपालिकाले सम्मान गर्यो। संविधानले स्थानीय तहको विकासका लागि राजनीतिक दलबाट चुनिएर आएका जनप्रतिनिधिलाई जिम्मेवारी सुम्पिएको छ, तर 4 वर्षमा अपवादमा बाहेक अधिकांश स्थानीय तहमा समावेश विकास र राजनैतिक दलको स्वार्थ पूरा गर्ने हेतु र निर्वाचनमा गरिएका महत्वाकांक्षी योजना पूरा गर्न जनप्रतिनिधि लालायित भएको देखिन्छ। केहीले साँच्चै नागरिकको आवश्यकता हेरेर विकास गरिरहेका छन्, तर यो बिना तयारी सम्भव छैन। जसले विभिन्न विज्ञसँग छलफल गरेर अघि बढ्छ, स्रोतको सही परिचालनमा ध्यान दिन्छ, त्यसले नै पालिकाको विकास गर्न सक्छ, जसको उदाहरण रामेछापको उमाकुण्ड गाउँपालिकामा देख्न सकिन्छ। एक रिपोर्ट। रामेछाप जिल्लाको उत्तरी भूभागमा अवस्थित उमाकुण्ड गाउँपालिका रामेछाप जिल्लाको प्रचुर सम्भावनाले भरिएको गाउँपालिका हो। यो गाउँपालिका भौगोलिक हिसाबले रामेछाप जिल्लाकै सबैभन्दा ठूलो
पनि मानिन्छ। स्थानीय सरकार आएसँगै गाउँपालिकाको रूपरेखा अहिले फेरिएको छ। विकास देखिन थालेको छ भने सडकको विकाससँगै पूर्वाधार निर्माण हुँदा स्थानीय पनि खुसी छन्। गाउँपालिकाको समृद्धिको आधार भनेको कृषि पर्यटन हो, तर अझै पनि बजार भने व्यवस्थित हुन सकेको पाइँदैन। विकासले भर्खरै वामेस्तरी रहेकाले पालिकाका कारण गाउँको कायापलट भनी सम्भव देखिएको छ। जलस्रोतको क्षेत्रमा धनी मानिएको गाउँपालिकामा अनेक सम्भावना छन्। हाल पनि उमाकुण्ड गाउँपालिकामा 5 भन्दा बढी हाइड्रो पावर निर्माण भइरहेको छ। अन्य हाइड्रो पावर निर्माणको लागि सम्भाव्यता अध्ययन लगायतको समेत काम भइरहेको छ, जसले गर्दा विकासको दिशामा पालिका अघि बढ्नेमा दुईमत नरहेको स्थानीयको बुझाइ छ। सडक, स्वास्थ्य, खानेपानी, कृषि र पशुपालनको लागि 4 वर्षमा यहाँ धेरै परिवर्तन देखा परेको छ। अहिलेसम्म स्थानीय सरकार लगभग 4 वर्ष भयो, अवधि 4 वर्ष पुरा 4 वर्षको अवधिमा चाहिँ जुन बाटोको चाहिँ जुन उमाकुण्ड 1, 2, 3 छ, 1, 2, 3 मै सम्बन्धित ठाउँमै पुगेको छ बाटो चाहिँ, अनि त्यो राम्रो पक्षमा मानिन्छ। भौगोलिक विकटता भने पालिकाको समृद्धिको यात्रामा देखा परेको चुनौती हो, तर स्थानीय सरकार आएसँगै यो चुनौती चिर्ने काम भइरहेको छ। अहिले विकासको क्षेत्रमा बढी जोड दिइएको गाउँपालिकाको दाबी छ। पक्कै पनि हामी निर्वाचित भएको लगभग हामी 5 वर्षमा प्रवेश गर्दैछौँ। 4 वर्षको अवधिमा हामीलाई धेरै खालको चुनौतीहरू थियो। सुरुमा के चुनौती थियो भने हामीलाई हाम्रो चाहिँ हामीले बसेर चाहिँ काम गर्ने अवस्थै थिएन। त्यति बेला हाम्रो चाहिँ संरचना बनाएर त्यहाँ बसेर काम गर्ने चाहिँ वातावरण बनाउने कुराहरू एउटा चुनौती थियो। त्यसपछि 72 सालको भूकम्पले तहसनहस भएको गाउँपालिका मतलब चाहिँ गाउँपालिका वडा थियो भने ती कुरालाई पनि हामीले चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने कुराहरू थियो। अब त्यहाँको चाहिँ कम्तीमा मन्थली काठमाडौँ नजाने गरी त्यहाँको एक्सरेदेखि लिएर सबै कुराहरूको चाहिँ एमबिबिएस डाक्टर सहितको चाहिँ अब अहिले हामी केही दिनपछि एमबिबिएस डाक्टर पनि हामीले आह्वान गरिसकेको छौँ, त्यसको व्यवस्था पनि गरिसकेको छौँ भने सबै कुराहरूको चाहिँ त्यहाँ सेवा प्रदान गर्दैछौँ। स्थानीय सरकारको उपस्थितिमा उमाकुण्डमा गाउँपालिकाको कार्यालय भवन बन्यो। सडक, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा क्रमिक सुधार हुँदै गएको छ, तर अझै पनि नागरिकले सोचेको जति विकास हुन सकेको पाइँदैन। गाउँपालिका हाँक्ने जनप्रतिनिधिले योजना बनाएर दिगो विकासमा जोड दिए नागरिकले पनि परिवर्तन महसुस गर्न सक्थे। साथै पालिकाको विकास देखेर अन्य पालिकाले पनि जनमुखी काम गर्नेतर्फ ध्यान केन्द्रित गर्ने थिए। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। झापाको शिव शताक्षी नगरपालिकामा सबैभन्दा कम बेरोजु। पारदर्शी हिसाब किताबले बेरोजु घटाएको नगरको दावी। आर्थिक अनुशासन कायम गरी घटाउन सकिने विज्ञको भनाई। स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घमा फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने पक्का। महोत्तरीमा भूमाफियाको बिगबिगी। बर्दिवास र भङ्गाहाका 87 घर परिवारको बिचल्ली। भोग चलन गर्दै आएको जग्गा अर्कैको भएपछि स्थानीय मर्नु न बाँच्नुको अवस्थामा। रामेछापको उमाकुण्ड गाउँपालिकामा बल्ल देखिन थाल्यो विकास। सडक र पूर्वाधारमा गाउँले फड्को मार्दै। जनप्रतिनिधिको उपस्थितिप्रति स्थानीय पनि दङ्ग। र कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। इलामले सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। कर्णालीको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट जुम्ला जोड्ने सडक हो कर्णाली राजमार्ग। सुर्खेतबाट दैलेख कालीकोट हुँदै कर्णाली नदीको किनारे भएर जुम्ला पुग्ने मार्ग अर्थात् कर्णाली राजमार्ग। विश्व बैंकको आर्थिक सहयोगमा निर्माण भएको राजमार्ग 2063 चैत्रबाट सञ्चालनमा आएको थियो। साँगुरो, हिलाम्ने र खाल्डा खुल्डेका कारण राजमार्गमा यात्रा गर्ने यात्रुले वर्षेनी सासले खेप्दै आएका छन्। राजमार्गमा हुने सडक दुर्घटनाले वर्षेनी सयौं यात्रुले ज्यान गुमाउनु परेको छ, तर अझै पनि दुरावस्था कम गर्ने योजना कसैबाट भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यो दृश्य हो कर्णालीको जुम्ला पुग्ने सडकको। यही हिलाम्मे सडक हुँदै सुर्खेतबाट दैलेख कालीकोट हुँदै कर्णाली नदीको किनार जुम्ला पुगिन्छ।
जति विकट जिल्ला त्यति नै विकट छिचोल्नुपर्ने यो सडकले नै जुम्लालाई विकसित हुनबाट पछि धकेलिरहेको छ। सडकमा यत्रतत्र खाल्डाखुल्डी छन्। साँघुरो सडक भएकाले पनि सवारी साधन जाम हुने, यात्रा पनि बैराग लाग्दो हुने गर्दछ। कर्णाली राजमार्गका अधिकांश स्थानमा पक्की पुल नहुँदा यात्रुले लामो समयदेखि शास्ति भोग्नु परिरहेको छ। एकाध ठाउँमा पुल बनेका छन्। भनेसेरी घाट र जुम्ला कालीकोटको सिमाना नागमामा पुल निर्माणाधीन छ। तर निर्माण व्यवसायीले यसमा काम नगर्दा पुल बन्न सकेको छैन भने यात्रु र चालक जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। सडक मर्मत गुणस्तरीय नहुँदा यात्रु र चालकले शास्ति बिहोर्दै आएका छन्। ठाउँ ठाउँमा सडक हिलाम्मे बनेको छ भने कयौं स्थानमा सडक भाँसिएको छ। कालोपत्री स्तरोन्नति तथा सुधार गर्ने तर्फ चाहिँ पहिलाको हाम्रो यो पुरानो पिच चाहिँ ओटासिल प्रकृतिको थियो, जसले धेरै अब टिकाउ चाहिँ हुन सकेन। त्यसले गर्दा धेरै ठाउँमा चाहिँ अब जस्तो सेरीघाट कालीकोटको अत्याधिक बिग्रिएको खण्ड चाहिँ सेरीघाटदेखि मान्म खण्ड अनि पिली खण्ड अनि त्यस्तै नागमा जुम्ला खण्ड पनि धेरै बिग्रिएको छ। त्यो ठाउँमा चाहिँ हामीले अहिले स्तरोन्नति गर्नको लागि चाहिँ नयाँ ठेक्काहरू यस आगोको लागि हामीले असारमै ठेक्का आह्वान गरिसकेका छौँ। राजमार्गको स्तर उन्नतिका लागि सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि टालटुलमै सकिने गरेको छ। बनेका काम पनि गुणस्तरहीन हुँदा पनि सडक जीर्ण बनेको हो। यस्ता सडकलाई मर्मत गर्ने योजना सडक डिभिजन कार्यालयले बनाएको भए पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन। राजमार्ग अन्तर्गत दैलेख खण्डको सियाला, जाक्सी, राकम कर्णाली, घट्टे खोला क्षेत्रमा सडकको अवस्था नाजुक छ। बोट खोला क्षेत्रमा यात्रुले शास्ति बिहोर्नु परेको छ भने दुर्घटनाको उच्च जोखिम छ। पुलमा पहिरो खसिरहेको छ। पहिरोले पुलको दायाँ बायाँ क्षति पुर्याउन थालिसकेको छ। कर्णाली विकासको मेरुदण्ड मानिएको कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडकको कालोपत्रे वर्ष दिनसम्म पनि टिक्दैन। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्ड 232 किलोमिटरको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। झापाको शिव शताक्षी नगरपालिकामा सबैभन्दा कम बेरोजु। पारदर्शी हिसाब किताबले बेरोजु घटाएको नगरको दावी। आर्थिक अनुशासन कायम गरी घटाउन सकिने विज्ञको भनाई। स्थानीय तहमा समायोजन भएका कर्मचारी संघमा फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने पक्का। महोत्तरीमा भूमाफियाको बिगबिगी। बर्दिवास र भङ्गाहाका 87 घर परिवारको बिचल्ली। भोग चलन गर्दै आएको जग्गा अर्कैको भएपछि स्थानीय मर्नु न बाँच्नुको अवस्थामा। रामेछापको उमाकुण्ड गाउँपालिकामा बल्ल देखिन थाल्यो विकास। सडक र पूर्वाधारमा गाउँले फड्को मार्दै। जनप्रतिनिधिको उपस्थितिप्रति स्थानीय पनि दङ्ग। र कर्णाली राजमार्गको दुर्दशाको अन्त्य अझै भएन। इलाम्मे सडक छिचोल्दै यात्रा गर्न यात्रु बाध्य। सडक पुनर्निर्माण गर्ने भने पनि काम अझै सुरु भएन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।